हेलो एभ्रीवान, तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। तपाईँहरू सबैजनालाई प्रवेश सूचनामा जय मसीह भन्न चाहन्छु। अनि आज फेरि पनि तपाईँहरूको बिचमा दुई तिन हप्ता होला मैले रिएक्सन भिडियो लिएर नआएको है। आज फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। अनि तपाईँहरूको बिचमा आज मैले एकदम नयाँ गीत भनौँ न, केही समय अगाडि मात्रै युट्युबमा अपलोड गरिएको म हात उठाउँदैछु भन्ने गीतलाई म अपलोड गर्न गइरहेको छु। गरिएको छैन अनि त्यो गीत चाहिँ सायद मेरो फेसबुकमा पनि फेसबुक मार्फत मलाई ट्याग गर्नुभएको थिए हाम्रो मनिषा स्याङ्तन मेरो साथीले, अनि उसले चाहिँ मलाई ट्याग गरिरहेको थिए। अनि तर यो गीत मैले हेरेको छुइनँ है, अनि पहिलोपल्ट म हेर्न गइरहेको छु। तपाईँहरू जतिजनाले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरूले सब्सक्राइब गर्नुहोला। अनि यो गीत कस्तो बनेको छ एकचोटि मैले हेरेको छुइनँ, तपाईँहरू हेर्नु भएको छैन भने आउनुहोस् मसँग हेर्नेछौँ है। अनि यो गीतलाई के अरे भिडियो क्यामराहरू अनि यो एरेन्जहरू सबै मेरो साथीहरूले पनि गरेको छ गीतको चाहिँ। ल आउनुहोस् न, हामी हेर्नेछौँ। तपाईँहरू जहिले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। अनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ है। अनि मैले तपाईँहरूलाई भन्दैछु है, मैले यो भिडियोहरू बनाउनुको मूल उद्देश्य चाहिँ मैले हाम्रो यो गीतहरूलाई मेरो प्रमोट गर्नु हो है, अरू मानिसहरूको बिचसम्म पुर्याउनु हो। मैले जति पनि गीतहरू बनाउँछु रिएक्सन गर्छु त्यो गीतहरू चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरूले त्यो गीतलाई यो गीतलाई चाहिँ तपाईँहरूले त्यो डिस्क्रिप्सनमा गएर तपाईँहरूले ओरिजिनल गीत पनि हेर्न सक्नुहुनेछ। हामी ढिल नगरिकन हेर्नेछौँ, तपाईँहरू पनि आउनुहोस् है हामीसँगै हेर्नेछौँ। Oh, come on. हाप्याम्ना टेन्सन लाग्छ यो कति यो विज्ञापनले औको। ओके, एलएमडी के होला एलएमडीको अर्थ? मिनिस्ट्री प्रेजेन्स। ओके, किबोर्ड अमन तामाङ दाजु है। दानियल भाइ, एउटा कुरा है, म यो चर्चमा अस्ति म नेपाल जाँदाखेरि यो चर्चमा गएको छु, हेटौँडा कति नम्बर पर्छ मलाई याद भएन, तर हेटौँडा अनि माथि शिखर कटरी लामी डाँडा पवित्र चर्च है। अहिले जुन यो भिडियो भइरहेको छ लामी डाँडा पवित्र चर्च चर्च हल है। मनिषा सन्तान येशु प्रभु भरोसा मेरो तिमी सहारा हो मेरो। एकदम कस्तो राम्रो है नेपाली भर्जनमा यो गीत। तपाईँले हिन्दी भर्जनमा सुन्नु भएको छ यो चाहिँ खास, यो गीत चाहिँ हिन्दी गीतलाई चाहिँ नेपाली भर्जनमा उहाँहरूले निकाल्नु भएको चाहिँ भरोसा मेरा तू है ना। यसरी गीत अर्को होइन, मैले अलि याद भएन त्यो लिरिक है। त्यो यो गीत चाहिँ ओरिजिनल गीत चाहिँ हिन्दी गीत हो, अन्त उहाँले चाहिँ नेपाली भर्जनमा गाउनु भएको छ है। तपाईँहरू नझुक्किनुहोस् है त।
वाव बबाल दामी अहिलेसम्म एकदम राम्रो छ गीत है एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो म्युजिकहरू है मैले वर्शिपमा पहिलोचोटि सारङ्गीहरू पनि युज गर्नुभएको पनि एकदम देखेँ होइन अनि वाव नयाँ गर्न खोज्नु भएको छ है केही कुराहरू चाहिँ अनि जुन गीत चाहिँ राजेश भेनाजुहरूको टिम है एलएमडी लामी डाँडा उहाँले चर्चबाट चाहिँ उहाँ गर्नुभएको छ हेटौँडाबाट है माथि यो गीत कसले लेख्नु भएको छ है म हेर्छु है माथि है सरर है तपाईँहरू जति मैले बुझेको छु म त्यो अनुसारको म तपाईँहरूको एक्सप्लेन गर्नेछु मैले कुराहरू है अनि कसले लेखेको छ भोकल अमन थिङ अनि कोयर भोकल चाहिँ सफला सुनवार अनि रेबिका घरती मगर छ अनि हार्मोनिक राजेश स्याङतन भेनाजु अनि अगस्ट गिटारिस्ट दानियल योन्जन मिस्टर डी अनि त्यसै गिटारिस्ट सञ्जीव योन्जन बेस डेभिड योन्जन ड्रमर एनोस योन्जन मादल आमोस योन्जन सारङ्गी जर्नेल थिङ किबोर्ड मनिषा स्याङतन है मलाई जुन फेसबुकमा ट्याग उहाँले गर्नुभएको मेरो असल साथी अनि एरेन्जर चाहिँ हाम्रो सरोज रसाईले ओह हि इज माई मेरो एकदमै मिल्ने मेरो साथी है अनि एकदमै राइजिङ स्टार स्टार दिएँ उहाँलाई होइन मेरो एकदमै काठमाडौँमा बसेर स्ट्रगल गर्दै हुनुहुन्छ अनि मस्ट ट्यालेन्टेड है मैले एकदमै मैले डिस्क्लेमर राखेँ है जस्ट एकदम ट्यालेन्टेड अनि जस्ट किबोर्ड खास गिटारिस्ट पनि हो होइन एभ्रिथिङ म्युजिकहरू एकदमै एकदम चाखो लाग्दो होइन र अहिले नयाँ हाम्रो एडिन देवनको हाम्रो एडिटिएसमा पनि अहिले लिरिक राइटरको रूपमा अहिले गीतहरू आउँदैछ उसको होइन अनि हालचालै सायद हाम्रो एरेन्ज गर्नुभएर अनि उहाँले सायद युट्युबमा अपलोड भइसकेको छ मैले हेरेको छुइनँ सायद सुनेको छु मैले होइन सरोज रसाईले मेरो एकदमै मिले साथी है आइम सल्युट है धेरै राम्रो गर्दै हुनुहुन्छ अझै राम्रो गर्दै जानु होला अनि अनि त्यस पछाडि हाम्रो म्युजिक राजेश स्याङतन भेनाजुले भिडियो भयो साजर सागर सिन्तान सागर सिन्तान ओह अहिले अब जस मेरै मण्डलीको मेरो पास्टरबाको छोरा हुनुहुन्छ जसले अहिले भिडियोहरू यो भिडियो जुन खिचिरहनु भएको छ उहाँ हुनुहुन्छ है त उहाँको बारे पनि म भनिराख्छु एकदम राम्रो क्यामराम्यान है अनि अरू छ यहाँ स्पेसल थ्याङ्क्स पनि सबैजना दिनुभएको छ है यहाँ पास्टर गोपाल साङ हाम्रो लामी डाँडा चर्चको हाम्रो गुरुबा पास्टरबा अनि लगायत हाम्रो मण्डली परिवारहरूको सबैजनाको नाम यहाँ दिनुभएको छ है र तपाईँहरू जतिजनाले पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरूले हाम्रो एलएमडी हो एकछिन ल हाम्रो एलएमडी भनेको एलएमडी मिनिस्ट्रीलाई पनि तपाईँहरूले युट्युब मार्फत तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ उहाँहरूलाई पनि तपाईँले सपोर्ट गरेर तपाईँहरूले उहाँलाई सपोर्ट गर्न सक्नुहुने चाहिँ कस्तो आँखा धमिरो देखेको बुढो भइसक्यो गएको है ओके हामी अगाडि हेर्छ है Yesu timro naam hos uja maha uthaudai gaune chu Yesu timro naam
दामी ब्याकग्राउन्ड भन्नु कस्तो राम्रो पाउनु भएर चाहिँ महा उठाउँदै गाउनेछु येशु तिम्रो नाम होस् होच वाउ राजेश स्याङ्कान हाम्रो भेनाजु रहेछ हाम्रो डाइरेक्टर गर्नु भएको रहेछ उहाँले ओके गीत एकदम राम्रो बनेको छ है मलाई साह्रै राम्रो लाग्यो एक्चुअली मेरो तर्फबाट सेलिब्रेट हाम्रो भेनाजु लगायत हाम्रो सम्पूर्ण एलएनबी मिनिस्ट्रीका सम्पूर्ण व्यक्तिहरूलाई साह्रै धन्यवाद भन्न चाहन्छु र धेरै राम्रो गीत बनाउनु भएको छ हाम्रो क्यामराम्यान हाम्रो सागर ब्रदर है मेरो पास्टर भएको छोरा हुनुहुन्छ धेरै राम्रो गर्नु भइराखेको छ अझै राम्रो गर्दै जानुहोला अनि क्यामराम्यान सरी हाम्रो एरेन्ज हाम्रो सरोजले गर्नुभएको रहेछ है सरोज त मेरो साथीले एकदम राम्रो छ अझै राम्रो गर्नुहोला है अनि त्यस पछाडि हाम्रो भिनाजुहरूले जस नयाँ काम गर्दै हुनुहुन्छ है अनि अझै पनि राम्रो गर्दै हुनुहोला है अनि जस एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन जस यो हिन्दी भर्जनमा पनि राम्रो लाग्यो है त्यो नेपाली भर्जनमा सुन्नु पनि के फरक त छ तै पनि एकदमै वाव है अनि एकदम राम्रो लाग्यो मलाई चाहिँ अनि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरूले उहाँहरूको एलएमडी मिनिस्ट्रीलाई पनि तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ है एकदम बबा हालेलुया है हुन्छ एकदम राम्रो लाग्यो मलाई चाहिँ है गीतहरू है अनि हुन्छ फेरि पनि यो भिडियोबाट परमेश्वरको महिमा भएको होस् अनि फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी यस समयमा हामी छुट्नेछौँ है त ओके बाई एन्जॉय मिस सी एन्ड गॉड ब्लेस यू ऑल